प्रिय दर्शकबिन तथा मेरा प्यारा साथीभाइ बहिनीहरू, फेरि पनि आज म कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि सोशल स्टडिज अर्थात् सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 7 मा रहेको सामाजिक पहिचान र विविधता भन्ने जुन एकाइ छ त्यसभित्र पढ्ने पाठ 1 वर्ग र सामाजिक रूपान्तरण भन्ने जुन हेडिङ छ हाम्रो जुन च्याप्टरको मुख्य शीर्षक छ त्यसको बारेमा चाहिँ हामी फुल समराइज सहित यो पाठमा हामीले पढ्नुपर्ने सम्पूर्ण कुराहरू र यस पाठबाट हामीले बुझ्नुपर्ने कुराहरू तथा इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर सहित मैले समराइज भिडियो लिएर आएको छु। सो हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो क्लास 12 सोशल स्टडिज बाई प्रतीक बहादुर कुँवर एकाइ 7 सामाजिक पहिचान र विविधता पाठ 1 वर्ग र सामाजिक रूपान्तरण। सो अब हामी बुझौँ वर्ग र सामाजिक रूपान्तरण अर्थात् हामीले यो पाठबाट मुख्य पढ्नुपर्ने के हो भन्दाखेरि वर्ग भनेको के हो र सामाजिक रूपान्तरण के हो हैन, यस्ता कुराहरू चाहिँ वर्ग कति किसिमका छन् ती बारे पढ्नु पर्यो। सो पहिला जाउँ अब पाठ 1 को प्रश्न नम्बर 1 मा सामाजिक वर्गको परिचय तथा वर्गका किसिमहरू। अब सामाजिक वर्ग भनेको के हो त्यो बुझौँ है त। सो वर्ग सामाजिक वर्ग भनेको आर्थिक आधारमा विभाजित तह हो अर्थात् आर्थिक रूपले जुन धन सम्पत्ति पैसाका आधारमा विभाजन बाँडेको हुन्छ मानिसहरूलाई छुट्याइएको हुन्छ त्यो प्रक्रियालाई के भन्छ त सामाजिक वर्ग भनिन्छ। वर्ग अङ्ग्रेजीको क्लासबाट नेपालीमा अनुवाद गरिएको शब्द हो। आर्थिक रूपले सम्पन्न परिवारको समूह मध्यस्तरको समूह अर्थात् मध्यस्तरको परिवारको तथा आर्थिक रूपले विपन्न परिवारको समूहलाई वर्ग भनिन्छ भनेर हामीले भन्न सक्छौँ। अर्थात् के बुझ्न सक्छौँ भन्दा हामी वर्ग कसरी विभाजन गरेको हुन्छ भन्दाखेरि आर्थिक रूपले सम्पन्न मध्यस्तरको र विपन्न परिवारका समूहलाई वर्ग भनिन्छ भनेर विभाजन गर्न सकिन्छ। सो अब वर्ग कति किसिमका छन् भनेर तपाईहरुलाई सोध्न सक्छ। वर्ग विशेष गरी 3 किसिमका छन्। अब यहाँ हेर्न सक्नुहुन्छ 3 किसिमका उच्च वर्ग मध्य वर्ग र निम्न वर्ग गरी 3 किसिममा छ है त। सो अब हामी पहिला बुझौँ उच्च वर्ग भनेको के हो। सो अब हामी छौँ यहाँनिर उच्च वर्गमा। उच्च वर्ग भन्ने बित्तिकै आम्दानीको स्रोत राम्रो भएका मानिसहरूको समूह भन्ने बुझिन्छ। अर्थात् आम्दानीको स्रोत के भएका एकदम उच्च बढी भएका राम्रो भएका जुन समूहका मानिसको पुर्ख्यौली सम्पत्ति टन्न हुन्छ नौ धनाढ्यहरू पनि उच्च वर्गमा पर्छन्। समाजमा यिनकै मान प्रतिष्ठान र इज्जत राम्रो हुन्छ। ठुला घर नोकर चाकर सवारी साधन मिठो खाना महँगो वेशभूषा आदि उच्च वर्गमा मानिसहरूको विशेषता हो भनेर भन्न सक्छौँ है त। उच्च वर्ग भन्ने बित्तिकै राम्रा वर्गहरू धनाढ्यहरू भन्ने बुझ्ने है त। त्यसपछि चाहिँ हाम्रो मध्य वर्ग। सो सामान्य तरिकाले दैनिक जीवन चलाउन सक्ने समूहलाई मध्य वर्ग भनिन्छ। मध्य वर्गमा पढे लेखेका शिक्षित व्यक्ति कवि कलाकार खेलाडी मध्य स्तरका व्यापारी कर्मचारी आदि पर्दछन् भनेर भन्न सक्छौँ है त। यी वर्गहरू चेतनशील हुन्छन् अर्थात् मध्य स्तरका व्यक्तिहरू के हुन्छ जीवन चलाउन सक्ने चाहिँ के हुन्छ त उनीहरूको क्षमता हुन्छ भनेर भन्न सक्छौँ है त। उनीहरू के हुन्छन् खेलाडी कवि कलाकार मध्य स्तरका व्यापारीहरू चाहिँ के हुन्छ हाम्रो मध्य स्तरका के हुन्छ मानिसहरू हुन् वर्गहरू हुन् भनेर भन्न सक्छौँ। त्यसपछि चाहिँ निम्न वर्ग। अब निम्न वर्ग भनेको के त्यो बुझौँ। आम्दानीको स्रोत कम भएका समूहलाई निम्न वर्ग भनिन्छ। गरिब किसान मजदुर सुकुम्बासी आदि मानिसहरूको समूह के हो त निम्न वर्गमा रहेका हुन्छन्। अर्थात् हाम्रो के हुन्छ इन्कम भन्छ नि जुन हैन पैसाको स्रोत आय स्रोत एकदम कम भएका किसान मजदुर सुकुम्बासी आदि मानिसहरू निम्न वर्ग हुन्। निम्न वर्गका अधिकांश मानिसहरूलाई शारीरिक श्रम भएका हैन शारीरिक श्रमको भरमा बाँचेका हुन्छन्। उनीहरू के हुन्छन् आफूले काम गरेर मात्र जीवन चलाउन सक्ने हैन त्यस्तो भरमा परेका हुन्छन् उनीहरू। रोग भोग गरिबी अभाव बेरोजगारी यी सबै निम्न वर्गका विशेषता हुन् भनेर हामीले भन्न सक्छौँ है त। सो यति पढ्नु न तपाईहरुले। त्यसपछि अब हामी चाहिँ वर्ग निर्माणका आधार। अब वर्गलाई चाहिँ निर्माण गर्ने बनाउने आधार के छन् त है त। पहिलो आधार छ हाम्रो सामाजिक आधार। सो वर्ग निर्माणका 5 वटा आधार छन्। के आधार भन्दा सामाजिक सांस्कृतिक आर्थिक र पदीय आधार गरी 4 प्रकारका छन् है त। यहाँ हेर्न सक्नुहुन्छ मैले देखाइरहेको छु 4 प्रकारका आधार छन्। सो अब पहिला हामी सामाजिक आधार भनेको के हो त्यो बुझौँ। सो सामाजिक आधार अधिक दृष्टिले हेर्दा वर्ग निर्माणको मुख्य आधार आम्दानी र उत्पादन प्रक्रियामा व्यक्तिको पहुँच नै एक हो। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा अत्याधिक रूपले धेरै मात्रामा धेरै दृष्टिले अर्थात् हामीले हेर्दाखेरि चाहिँ धेरै रूपमा हामीले देख्छौँ कि के देख्छौँ भन्दा वर्ग निर्माणको मुख्य आधार भनेको के हो आम्दानी र उत्पादन प्रक्रियामा व्यक्तिको पहुँच हुनु हो। जसको उत्पादन बढी छ हैन आम्दानी बढी छ हो त्यस रूपमा चाहिँ कुन कस्तो आम्दानी छ बढी छ कम छ
एकदम मध्य स्तरको छ हो। त्यसरी चाहिँ हेरेर चाहिँ के हुन्छ त हाम्रो समाजको चाहिँ के हुन्छ त वर्ग निर्माण हुन्छ है त। निर्माण हुनु भनेको वर्गहरू छुट्टिन्छन्, बनिन्छन् है त। निम्न वर्ग, मध्य वर्ग र उच्च वर्ग भनेर छुट्याउनिन्छ भन्ने खोजे। कारखानामा काम गर्ने सबै मजदुरहरू एउटै वर्गमा पर्छन् भने मालिकहरू अर्को वर्गमा पर्छन्। त्यस्तै जर मजदुर गर्ने किसानहरूले एउटा वर्गमा पर्छन् भने भूमिपतिहरू अर्को वर्गमा पर्छन् भनेर चाहिँ बुझ्न सक्छौँ है त। त्यसपछि सेकेन्ड छ हाम्रो सांस्कृतिक आधार। सांस्कृतिक आधार के हो त? कतिपय वर्गको निर्माणका आधार परम्परा र संस्कृति पनि हो। समाजमा धार्मिक एवं सांस्कृतिक परम्पराका आधारमा अगाडि वा पछाडि पारिएका वर्ग पनि हुन्छन्। हिन्दू समाजमा व्याप्त वर्ण व्यवस्था यसको उदाहरण हो भनेर भन्न सक्छौँ। कतिपय धर्म संस्कृति के हुन्छ त हाम्रो धर्म संस्कार अनुसार चाहिँ विभाजन गरेको हुन्छ है त। आर्थिक आधार अमान जाति, आम जाति हो है त। आम जाति हो, अमान होइन। आम जाति धर्म संस्कृति पद सामाजिक स्तर भएकाहरूको एक वर्ग हुन्छ र फरक स्वर भएकाहरूको अर्को वर्ग निर्माण हुन्छ। सदा सामाजिक स्तर भएकाहरूको एक वर्गलाई हेप्ने, शोषण गर्ने, विभेद गर्ने जस्ता व्यवहारहरू पर्दछन् भनेर भन्न सक्छौँ। आर्थिक भनेको धन सम्बन्धी विभाजन है त। पदीय आधार कुनै व्यक्तिगत, पदीय भन्ने बित्तिकै पद है त, सरकारी जागिरहरूदेखि लगेर विभिन्न पदमा, प्रशासनिक पद, पुलिसहरू त्यस्ता हुन्छ नि त होइन अहिले हो त्यस्ता। सो कुनै व्यक्ति राजनीतिक वा प्रशासनिक रूपमा राजनीतिक हो, अब जस्तै देशको प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् होइन, विभिन्न पद के कुनै पनि व्यक्ति राजनीतिक वा प्रशासनिक रूपमा उच्च पद वा ओहदामा पुगेमा उसको सामाजिक हैसियत वृद्धि हुन्छ। उसको आर्थिक, सामाजिक र पदीय हैसियत उच्च हुनाले मान सम्मान र प्रतिष्ठान वृद्धि हुन्छ। अर्थात् मानिस जस्तो पदमा भयो त्यही अनुसारको संस्कार, व्यवहार र सम्मान पाउँछ भन्ने कुरा उल्लेख गरेको छ। राष्ट्रपतिले पाउने व्यवहार, देशको प्रधानमन्त्रीले पाउने व्यवहार, प्रशासनिक पुलिस तथा विभिन्न प्रशासन सुरक्षाकर्मीहरूले पाउने व्यवहार र एउटा गरिब किसान र एउटा समाजमा होइन निम्न वर्गका मानिसले पाउने जुन व्यवहार छ त्यसमा धेरै फरक गरिएको छ भनेर भनेको छ है त। सो त्यसपछि चाहिँ हाम्रो अब सामाजिक रूपान्तरण, सोसियल ट्रान्सफर्मेसन। सो सोसियल ट्रान्सफर्मेसन भनेको के हो बुझौँ है त। ट्रान्सफर्मेसन भनेको के हो त? रूपान्तरण। पुरानो युगबाट नयाँ युगमा अहिले आयौँ नि हामी हो, त्यो नै के हो? सामाजिक रूपान्तरण। अर्थात् सामाजिक रूपान्तरणको आधार उपाय। अब सामाजिक रूपान्तरण भनेको के हो त्यो बुझौँ, त्यसका आधार र उपायहरू बुझौँ है त। सो पहिला हेरौँ हामी सामाजिक रूपान्तरण। मानव बस्तीमा आउने सकारात्मक परिवर्तनलाई सामाजिक रूपान्तरण भनिन्छ। अर्थात् मानव बस्तीमा हामीले सकारात्मक नयाँ एउटा पोजिटिभ परिवर्तन, चेन्ज आयो भने त्यसलाई के भन्छ त? सामाजिक रूपान्तरण भन्छ है त। सो संवैधानिक अधिकार, संविधानको अधिकार, प्राविधिक शिक्षाको विकास, टेक्नोलोजिकल एजुकेसन डेभलपमेन्ट होइन, राजनीतिक चेतना होइन, राजनीतिको के हुनु पर्यो? चेतना हुनु पर्यो, रोजगारीका अवसर हुनु पर्यो होइन, गरिबी निवारण हुनु पर्यो होइन, अनि अर्को के छ? पूर्वाधारको विस्तार हुनुपर्ने आदि कुराले के हुन्छ? सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्न सक्छौँ। अर्थात् राजनीतिक चेतना, राजनीतिप्रति के हुनु पर्यो? चेतना वृद्धि हुनु पर्यो, जनताको जनविश्वास अनुसार चाहिँ काम गर्नु पर्यो राजनीतिमा गइसकेपछि होइन। अनि रोजगारीका अवसरहरू के हुनु पर्यो? वृद्धि गर्नु पर्यो, मानिसहरूलाई स्वरोजगार बनाउनु पर्यो, रोजगारी दिनु पर्यो, काममा लगाउनु पर्यो होइन। त्यसपछि विदेश जानबाट रोक्नु पर्यो, गरिबी निवारण गर्नु पर्यो, गरिबी देशमा भएको एउटा नकारात्मक जुन द्वन्द्व सिर्जना हुन्छ समाजमा गरिबीका कारणले त्यसलाई चाहिँ के गर्नु पर्यो? अन्त्य गर्नु पर्यो। पूर्वाधारको विस्तार आदि कुराले सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्न सक्छौँ है त। अब यसका आधार उपायहरू के हुन् हेरौँ है त। सो फर्स्टमा छ संवैधानिक अधिकार प्रदान गर्ने, त्यही भित्रका कुराहरू हुन् है त यसका उपायहरू। सामाजिक रूपान्तरण गर्ने उपायहरू त्यही भित्रको डेफिनेसनभित्रका कुराहरू। संवैधानिक अधिकार प्रदान गर्ने, राजनीतिक चेतनाको वृद्धि गर्ने, गरिबी निवारणमा जोड दिने, पूर्वाधारको विस्तारमा जोड दिने, सुशासनमा जोड दिने भनेर हामीले भन्न सक्छौँ है त। त्यसपछि चाहिँ हामी सामाजिक रूपान्तरणका लागि भएका प्रयासहरू नेपालमा है त। नेपालमा सामाजिक रूपान्तरणका लागि भएका के प्रयास छन् तीको बारेमा बुझौँ। सो पहिलो पोइन्ट चाहिँ हाम्रो नेपालको संविधानमा राजनीतिक उपलब्धिको रक्षा गर्ने, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने भन्ने उल्लेख गरिएको छ। अर्थात् देशमा चाहिँ के गर्ने? संविधानको के गर्ने? रक्षा गर्ने, सबैले पालना गर्ने, सुदृढ र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ है त। त्यसपछि खमा चाहिँ हाम्रो 15औं योजनामा समृद्ध नेपाल र सुखी नेपालीको मूल लक्ष्यसहित गरिबी निवारण र आर्थिक, सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने भन्ने उल्लेख छ। सोही अनुरूपका
कार्यान्वयनमा आइरहेका छन्। त्यसपछि गमा छ समावेशी सिद्धान्त अनुसार राज्यका सबै क्षेत्रमा महिला, दलित, अपाङ्गता भएका व्यक्ति, मधेसी, अल्पसङ्ख्यक जाति जनजातिहरूका लागि विशेष सुविधा र आरक्षणको व्यवस्था गरिएको छ भनेर हामीले भन्न सक्छौँ है त। त्यसपछि घमा छ कमैया, छाउपडी, हलिया, छुवाछुत, जातीय विभेद लगायतका विभिन्न प्रकारका कुप्रथाहरूको अन्त्य गर्ने र पीडित वर्गको पुनर्स्थापना गर्ने कार्यक्रमहरू सञ्चालन भएका छन् भनेर भन्न सक्छौँ हामी। त्यसपछि चाहिँ हाम्रो राज्यले चमा छ राज्यले नागरिक, एकल महिला, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग भएका व्यक्ति, लोपोन्मुख जनजाति मानिसहरूको सामाजिक रूपान्तरणमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने भन्न सक्छौँ है त। लक्षित वर्ग तोकी तिनको उत्थानका लागि जनचेतनामूलक एवं आर्थिक उत्थानका कार्यक्रम सञ्चालन गर्ने भनेर भन्न सक्छौँ है त। त्यसपछि यति भन्दै हाम्रो भिडियो अन्त्य गरेँ मैले। सो तपाईँहरूलाई यसको PDF चाहियो भने भन्नु होला, म डिस्क्रिप्सनमा राखिदिनेछु है त। सो यति भन्दै चाहिँ मैले भिडियोलाई अन्त्य गरेँ है त।